सो हेलो एभ्रिवान, म प्रवीण यादव फेरि पनि उपस्थित भइसकेको छु भेक्टरका रिमेनिङ एक्सर्साइजहरू लिएर तपाईँहरूमाझ। म यस लेक्चर अन्तर्गत तपाईँहरूलाई क्वेसन नम्बर 10 देखि डिस्कसनमा ल्याउनेछु। सो गुड मर्निङ, गुड नाइट whenever you are watching me. Now let's continue our remaining exercise on the vector topic. So let's get started. Question number 10. Actually, what is telling in the question number 10, that's use vector method to prove the sin a minus b is equals to sin a into cos b minus cos a into sin b. अब के भनिरहेछ भने भेक्टर मेथड लगाएर तिमी sin a minus b को फर्मुला प्रुभ गर, कम्पाउन्ड एंगल जुन हाम्रो फर्मुला छ त्यो प्रुभ गर। त मान त्यसको लागि हामी एउटा ग्राफ का कुरा डिस्कस गर्नेछु। त्यसमा मानौ ओरिजिन यो हाम्रो y एक्सिस, यो हाम्रो x एक्सिस। मानौ यहाँबाट कुनै हामी भेक्टर लियो p नामको भेक्टर, या यहाँबाट हामी यसमा परपेन्डिकुलर तान्दियो ल। त्यस्तै अर्को पनि एउटा मानौ कुनै भेक्टर हामी लियो q भेक्टर, यसलाई पनि यहाँबाट परपेन्डिकुलर तान्दियो र यसको नाम m र n राख्यो। अब मान यिनीहरू पर यो पुरा एंगल हाम्रो कति छ a छ र त्यस्तै यतिका एंगल हाम्रो कति छ b छ। सपोज गरेको, लेट्स सपोज। सो हाम्रो टोटल एंगल a छ र बाँकी एंगल कति छ, यो तलको एंगल हाम्रो कति छ b छ। त हामीले a माइनस b निकाल्नुका निम्ति के गर्नुपर्छ, यो एंगल हेर्नुपर्छ। त्यसैले यो टोटलबाट यो घटाइदियौँ भने हाम्रो यो एंगल कति आइहाल्छ a माइनस b। त यही कुरा हामीले गर्नुपर्ने रहेछ। त हेर त, लेट यहाँ लेख त लेट ox and oy be the two coordinates axes, two coordinate axes. Let p and q be the 2 point. Let p and q be the 2 points such that हामी यसरी मानेछौँ कि such that angle XOP is equals to A and angle XOQ is equals to B. ड्रो हामीले के ड्रो गर्यो भने ड्रो PM perpendicular on OX and QN perpendicular on QN पनि perpendicular OX मा, QN perpendicular on OX। यति कुरा हामी ड्रो गर्यो। अब हेर त, यो P हामी यहाँ परपेंडिकुलर ड्रो गरेछौँ, यो पनि हामी यहाँ परपेंडिकुलर रूपमा ड्रो गरिरहेको छौँ। त अब हेर त, OP निकाल्नको लागि हामीले OP चाहियो। OP लाई हामी के लेख्न सक्छौँ, OM कामा MP लेख्न सक्छौँ। हेर त, O र P, OP को हामी हेरौँ यसलाई यस्तो गर्न पनि सकिन्छ। OP को x एक्सिस को डिस्टेंस हाम्रो कति छ OM, त्यसैले यहाँ OM। त्यस्तै y कम्पोनेन्ट वाला डिस्टेंस कति छ यसको OM र P, MP, त्यसैले यहाँ MP लेखेको। अब यसलाई OP cos A लेख्न सकिन्छ, OP cos A र यसलाई OP sin। हेर त, OM परपेंडिकुलर वाला हाम्रो के हुन्छ cos हुन्छ। तो cos A लाई हामी यो लाई हामी रिजल्भ गर्न गएको छौँ, रिजोल्युसन अफ भेक्टर OP लाई। यतातिर हामी बेसपट्टि हामी के भन्छौँ cos भनेको बेसपट्टि बस, cos भनेको बेसपट्टि बस। त्यसैले यहाँ हामी cos लिएको छौँ, त OP cos P भइहाल्छ। त OP cos A भइहाल्छ। त त्यस्तै OP sin A, त MP को हामी परपेंडिकुलर वाला हाम्रो कम्पोनेन्ट के हुन्छ sin वाला कम्पोनेन्ट हुन्छ। त्यसैले OP sin A। त यो भइसक्यो हाम्रो। अब त्यस्तै फेरि पनि OQ बराबर, यो Q छ है, OQ बराबर ON कामा QN, यति भइहाल्छ हाम्रो। त्यो भइहाल्छ OQ cos B कामा OQ sin B। अब हेर त, हामीले OQ निकाल्यो, OQ लाई रिजल्भ गर्न गइरहेको छु, O र Q लाई, यो लाई OQ लाई रिजल्भ गर्न गइरहेको छु। त ON भनेको यहाँदेखि यहाँसम्मको दूरी चाहिँ के भइहाल्छ OQ cos B। cos भनेको बेसतिर बस,
कस भनेको बेसतिर बस, हाम्रो लाइफ लङ न, कस भनेको बेसतिर बस र जुन पर्पेन्डिकुलर डिस्टेन्स छ त्यो हामीले साइन लिएर कन्सिडर गरेको छ। अब हेर त सिन्स the angle between OQ and OP is A minus B। OQ और OP बीच का हम एंगल कति लियो A minus B। अब नाउ अब हमें क्रॉस प्रोडक्ट निकाल देने हो, OQ क्रॉस OP यो हामीले निकाल देने हो I जेरा के लिए तो I वाला हाम्रो कति भइसक्यो OP cos A, OP cos A त्यस्तै जे वाला OP sin A। अब के वाला कम्पोनेन्टै छैन त्यसलाई हामी 0 मानिहाल्छौँ। त्यस्तै OQ cos B र OQ sin B त्यसमा पनि के वाला कम्पोनेन्टै छैन त्यसलाई पनि 0 मान्दिनु। अब यहाँबाट हामी डिटरमिनेन्ट ओपन गरिदिँदा इजिली हामी आफ्नो रिजल्ट obtain गर्न सक्छौँ। इजिली हामी आफ्नो रिजल्ट obtain गर्न सक्छौँ। यसलाई यति रहन दिउँ। अब हेर त अब यति भइसक्यो हाम्रो OQ बराबर यति। ल तब फेरि पनि के गर्ने हो, यसलाई डिटरमिनेन्टको रूपमा ओपन गर्ने हो भने चाहिँ हेर त यतातिरको हामीले I लियो, मानौ I लियो त आइबाट यो र यो कटिहाल्छ, यानी कि यो I कम्पोनेन्ट 0 नै भइहाल्छ यसको। त्यस्तै जे कम्पोनेन्ट पनि यो हटायो भने I कम्पोनेन्ट यदि हामीले लियो भने I कम्पोनेन्ट यो हटायो भने यो मात्रै बचिन्छ, यो वाला यो लगाइहाल्छ र यसको डिटरमिनेन्ट निकाल्यो भने I 0 भइहाल्छ। त्यस्तै जे कम्पोनेन्ट लियो भने एकचोटि हेर है यसलाई I हाम्रो लियो भने OP sin A र OQ sin B 0 माइनस जे लियो जो हाम्रो यो छ त्योबाट यो कट्छ र यो कट्छ त हाम्रो बाँकी रहिहाल्यो OP cos A OQ cos B 0 0 यति भइजाला हाम्रो है। तो यति भइहाल्छ र फेरि पनि के अब के को कम्पोनेन्ट लियो भने यो त जान्छ त्यो भइहाल्छ हाम्रो OP cos A OQ cos B OP sin A OQ sin B यति भइहाल्छ। यतिका हामीले डिटरमिनेन्ट ओपन गर्यो भने यो त 0 नै भइहाल्छ। अब यसलाई गर्ने हो भने चाहिँ OP OQ sin B cos A minus OP OQ sin A cos B है यति छ। अब यसबाट OP OQ कमन लिने हाम्रो बचिहाल्छ sin चाहिँ उता गयो है त माइनस कमन लिने भने चाहिँ माइनसै कमन लिहाल्यो भने OP OQ कमन लिने sin A into cos B minus cos A into sin B यति भइहाल्यो। अब यसको म्याग्निट्युड निकाल्दिनु हामी चाहिँ नि त OQ into OP को म्याग्निट्युड निकाल्यो भने चाहिँ यसको पुरैको स्क्वायर हुन्छ रुट अन्डर OP डट OQ into माइनस sin A cos B minus cos A sin B यो सारा कुराको स्क्वायर हुने हो। स्क्वायरबाट हामीले के गर्छौँ यस नेगेटिभ जुन साइन छ त्यो पनि पोजिटिभ भइहाल्छ। तब अब यति बराबर हामी के भन्न सक्छौँ OQ into OP is equals to OP OQ into
साइन ए कस बी माइनस कस ए साइन बी यति भयो। अब यसको पनि फर्मुला हामीले थाहा छ, यसको के हामी लगाउन सक्छौँ, ओ क्यूब मैग्नीट्यूड इन्टु ओपी मैग्नीट्यूड इन्टु साइन ओपी र ओ क्यू र ओपी बीचको एंगल कति थियो फिगरबाट हामी लिएको ए माइनस बी, त्यही भएर ओपी ओ क्यू साइन ए कस बी माइनस कस ए इन्टु साइन बी यति हुने हो। योबाट यो कट्यो हाम्रो, देयरफोर साइन ए माइनस बी इज इक्वल्स टू साइन ए कस बी माइनस कस ए साइन बी। यसरी हामी के गर्न सक्छौँ, प्रुभ गर्न सक्छौँ यसलाई पनि। अब यो 10 को ए नंबर क्वेश्चन थियो, त्यस्तै 10 को बी नंबर क्वेश्चन हेरौँ हामी। 10 को बी नंबर क्वेश्चन के छ भने हेर त 10 को बी नंबर को यसलाई एकछिन मेट्यो है, एकछिन यसलाई मेट्दियो, यसलाई एकछिन मेट्दियो। यूज वेक्टर मेथड to prove vector method, use vector method to prove the sin a by a is equals to sin b by b is equal to। अब हामीले sin लाई प्रुभ गर्नु पर्ने छ भेक्टर मेथडबाट है। 10 को b सल्युसन हेर त हामी यस्तो लिन सक्छौँ, यस्तो लिन सक्छौँ र त्यस्तै छ नि, यसलाई यस्तो लिन सक्छौँ। अब मानौ यो ए छ, यो एंगल बी छ र यो एंगल सी छ। मानौ यतातिरको हाम्रो ए छ, यतातिर हामीले बी मान्यौँ बी भेक्टर र यतातिर चाहिँ सी भेक्टर मानिसकेका छौँ। अब मानौ यो एंगल हाम्रो सी छ भने यो कति भइहाल्छ, पाई माइनस सी है। एकछिन यसलाई यस्तो गरौँ त ल, यो एंगल सी छ हाम्रो, यो एंगल सी छ, तो यताको एंगल कति भइहाल्छ हाम्रो पाई माइनस सी, पाई माइनस सी। यति एंगल हाम्रो यदि सी भयो भने यति एंगल कति पाई माइनस सी, त्यस्तै यति एंगल हाम्रो ए भयो भने यति एंगल पाई माइनस सी, त्यस्तै यति एंगल बी भयो भने यति एंगल पाई माइनस बी। अब सपोज गरौँ, सपोज ए बी सी be a triangle in which BC is equals to A, CA is equals to B and AB is equals to C। यदि हमने लेट करें, अब now by vector addition, में हम क्या लिखना सकते हो, AC is equals to AB plus BC। हेर त ए बाट सी जानलाई हामी कहाँबाट जान्छौँ, AB plus BC, त्यसैले फ्रम ट्रायंगल ल वेक्टर एडिसनबाट यो गयो। अब AC को साटो हामी के लेख्न सक्छौँ, AC को साटो CA को साटो B छ भने AC को साटो माइनस B, अनि AB को साटो त्यस्तै C र BC को साटो हामी के लेख्न सक्छौँ, BC को साटो A। Therefore A plus B plus C is equals to 0 भइहाल्छ इक्वेसन फर्स्ट में। अब यो इक्वेसन 1 में A ले मल्टिप्लाई गर्यो भने मल्टिप्लाइङ इक्वेसन 1 by A we get, हामी पहिला पनि हेरेको थियो, यदि योमा A ले मल्टिप्लाई गर्यो भने हामी के पाउँछौँ, A ले मल्टिप्लाई गर्यो भने चाहिँ A क्रस B इज इक्वल्स टू C क्रस A। यसलाई सेकेन्ड कन्डिसन, यसलाई मल्टिप्लाई गर्ने हो भने यति हुन्छ। अब फेरि पनि सिमिलरली हामी लेख्न सक्छौँ SIMI, सिमिलरली योमा B ले मल्टिप्लाई गर्ने भने इक्वेसन 1 में B ले मल्टिप्लाई गर्ने, मल्टिप्लाइङ बाई B ले मल्टिप्लाई गर्ने भने हामी के पाउँछौँ, A क्रस B इज इक्वल्स टू B क्रस C। यो पाउनुहुन्छ, यसलाई 3 नंबर कन्डिसन मान्नु ल। अब
यहाँसम्म ठिक छ, भेरी क्लियर। अब हेर त योभन्दा अगाडि के छ भने चाहिँ अब यो र योबाट यो सबैबाट हामी लेख्न सक्छौँ a क्रस b इज इक्वल्स टू b क्रस c इज इक्वल्स टू c क्रस a, यस्तो लेख्न सक्छौँ। अब यो सबैको हामी म्याग्निट्युड पनि लिन सक्छौँ। ल यो हामी यहाँ लेख्ने फ्रम 1 and 2 यति a क्रस b बराबर यति छ र a क्रस b बराबर यति छ, यानी कि a क्रस b बराबर यति र यति बराबर हुन्छ, त्यही लेखेको मैले। अब हेर त a क्रस b बराबर के भइहाल्छ भने ab sin पाई माइनस c। a क्रस b बराबर हेर त a क्रस b हाम्रो a यहाँ छ र b यहाँ छ, यिनीहरू बीचको एंगल आउटसाइड एंगल लिने त्यो कुरा ध्यानमा राख्नु पर्छ। त्यो पाई माइनस c लिहाल्नु र त्यस्तै योमा पनि bc sin यहाँ पाई माइनस a लिनु। हेर त जुन टर्म छैन त्यसलाई हामी घटाइदिने हो एंगलमा। त्यस्तै bc b बाट c मा हेर त b र c मा हामी के लिने पाई माइनस, त्यस्तै c र a मा त्यस्तै c र a मा हाम्रो b आइहाल्छ। त bc sin पाई माइनस यति भइगयो। अब ab sin 180 माइनस थीटा यानी कि sin थीटा, bc sin a त्यस्तै bc यहाँ c होला, c यहाँ ac गरौँ न, ac ca sin त्यति आइहाल्यो। अब यसमा तीनटै तर्फ abc ले डिभाइड गरिदिने हामी, abc ले डिभाइड गरिदिएको त्यबाट ab कट छ, देयरफोर sin c by c sin a by a र यो a र यो पनि a भइहाल्यो। bc छ भने यो ca छ भने यहाँ b हुन्छ है, यहाँ b र यहाँ पनि b। त b आयो भने यहाँ ab भइहाल्छ, ab bc यहाँ c भइहाल्छ है। और एकछिन ab bc c ab bc c ab bc c यहाँ c हुन्छ। ल c ठिक छ c त्यो भइसक्यो। अब यहाँ पनि के भइहाल्छ sin b by त्यसै sin a by a sin b by b sin c by c, यो हाम्रो प्रुफ भइसक्यो। त्यस्तै अब हामी लास्ट क्वेशन एउटा गर्न गइरहेका छौँ, 11 नम्बरको क्वेशन। हेर त सबैजना इफ 11 नम्बर क्वेशन में ध्यान दियो ल। इफ a b and c are the position vector of abc respectively, so that the area of triangle is। अब abc भेक्टर दिएछ, त्यसको एरिया निकाल्नु छ भनेर हेराउनु पर्छ। हेर त एकछिन हेर्दै ल। सपोज गर मानौ कुनै एउटा हामी ट्रायंगल लियो, ट्रायंगल कन्सिडर गरिरहेको छु है, ए बी सी ओरिजिन मानौ यस्तो। ल लेट यो 11 नम्बर क्वेशन छ हाम्रो, लेट ओ बी द ओरिजिन, ओरिजिन माने हामी ओ लाई, त्यस्तै ओ ए भनेको ए, ओ ए भनेको ए माने ओबी भनेको बी र ओसी भनेको चाहिँ सी मानेको छ। अब योबाट बीसी को भ्यालु निकाल्नु पर्यो भने बीसी को ओसी माइनस ओबी, ओसी भनेको सी माइनस बी यति हुने भयो। त्यस्तै हामीले बीए को निकाल्नु पर्यो भने चाहिँ ओए माइनस ओबी, ओए भनेको ए र ओबी भनेको बी, त ए माइनस बी। अब बीसी क्रस सी निकाल दो ल। नाउ बीसी क्रस सी निकाल्ने भने बीसी क्रस सी निकाल्ने भने सी माइनस बी क्रस ए माइनस बी यति भइजाला। किनभने हामीलाई एरिया हेराउनु छ जुन ट्रायंगल को कि 1/2 CA प्लस C क्रस A प्लस B क्रस C प्लस A क्रस, त्यो चाहिँ हामीलाई हेराउनु पर्ने रहेछ। त अब यसका लागि
हामीले यसलाई सल्भ गर्यो भने सी क्रस ए माइनस बी माइनस बी क्रस ए माइनस बी, यसलाई तपाईँले चाहिँ सल्भ गर्नुभयो भने चाहिँ सी क्रस ए प्लस बी क्रस सी प्लस ए क्रस बी पाउनुहुन्छ। त्यो प्यारेललोग्रामको एरिया। अब ट्रायंगलको एरिया हामीले निकाल्नु पर्ने छ। एरिया अफ ट्रायंगल बराबर हाफ अफ एरिया अफ प्यारेललोग्राम, तो हाफ अफ एरिया अफ प्यारेललोग्राम त्यो भ्याक्टरको चिन्ह छ। त्यो भइजाला 1/2 सी क्रस ए प्लस बी क्रस सी प्लस ए क्रस बी। यो हाम्रो प्रूफ भइसक्यो। तो भ्याक्टर हाम्रो खत्म भइसक्यो एक्सरसाइज सहित फ्रम द बेसिक मैथमेटिक्स। अब फेरि पनि अर्को भिडियोमा हामी नेक्स्ट टपिक लिएर आउनेछौँ र त्यसका पनि एक्सरसाइजहरू डिस्कसन गर्नेछौँ। के कस्तो कमी आयो भिडियोमा त्यसको लागि कमेन्ट गर्न नबिर्सिनु होला। ल धन्यवाद है।